नमस्ते सबैजनालाई म आज फेरि आइसकेको छु अर्को एउटा बेसिक एक्सेलको फिचरको ट्युटोरियल लिएर यहाँले लास्ट भिडियो हेर्नु भएको छ भने हामीले एउटा बेसिक फर्मुलाजहरुलाई चाहिँ कसरी एक्टिभेट गर्न सकिन्छ एक्सेलमा सम एभरेज पर्सेन्टेजहरु कसरी क्याल्कुलेट गर्न सकिन्छ भनेर एउटा ट्युटोरियल हेरेको थिएँ यदि यहाँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिंक चाहिँ मैले टप राइट स्क्रिनमा शेयर गरिरहेको छु यही भिडियोसँगै अब आज हामीले चाहिँ इफ फंक्सन चाहिँ हेर्न गइरहेको छौं इफ फंक्सनको ट्युटोरियल सो इफ फंक्सन चाहिँ एकदमै युजफुल हामी गोइङ फरवर्ड एकदमै युजफुल टुल हो ओके सो अब यो कसरी काम गर्छ एउटा एकचोटी हेरिहालौं है त सो अब हामीसँग यहाँ पर्सेन्टेज स्कोर हामीले निकालिसकेका छौं जुन हामीले लास्ट ट्युटोरियलमा क्याल्कुलेट गरिसकेका छौं अब यसको रिजल्ट भनेर यहाँ हामी राख्छौं ओके सो अब हाम्रो चाहिँ अहिले टु मेक इट सिम्पल हामीले के गर्नु पर्यो भन्दाखेरि यदि कसैको पर्सेन्टेज चाहिँ लेट्स से 70% भन्दा माथि छ भने उसको फर्स्ट डिभिजन भनेर यहाँ आउनु पर्यो ओके यदि छैन भने उसलाई चाहिँ बाइ डिफल्ट सेकेन्ड डिभिजन भनेर राख्दो त्यसमा मल्टिपल क्राइटेरियाजहरु पनि सेट गर्न मिल्छ तर अहिले चाहिँ हामीले सिंगल क्राइटेरिया मात्रै म्याच गर्ने हिसाबले त्यसलाई चाहिँ एकचोटी त्यो फर्मुला हेरौं ओके सो अब यो पाँचजना मात्रै स्टुडेन्ट छ यहाँ भनेपछि हामीले म्यानुअली पनि हेर्न मिल्यो 60% भन्दा कम आउने 3 जना स्टुडेन्ट छ हैन सी एफ र जी कलममा भएको स्टुडेन्ट्सहरु यिनीहरु सेकेन्ड डिभिजन भए अब डी र ई कलममा भएको स्टुडेन्टहरु चाहिँ अबभ 70% भयो हाम्रो क्राइटेरिया अनुसार उनीहरु फर्स्ट डिभिजन भए ओके अब यही चीजलाई चाहिँ हामीले फर्मुलाले कसरी एक्टिभेट गर्छौं भन्दाखेरि इज इक्वल्स टु अगेन इफ भनेर प्रेस गर्छौं ट्याब गर्छौं अब इफ भनेको नेपालीमा हामीले भन्दाखेरि यदि यो क्राइटेरिया म्याच भयो भने मलाई यो रिजल्ट दे भएन भने मलाई अर्को रिजल्ट दे भनेर भन्छौं ओके सो लजिकल टेस्ट भनेको हामीले केसँग कम्पेयर गर्नु पर्यो त हामीलाई 68% सँग कम्पेयर गर्नु पर्यो सो इफ 68% इज ग्रेटर को साइन छ यहाँ किबोर्डमा यहाँले शिफ्ट र ग्रेटर को साइन अथवा यहाँको फुल स्टप को जुन की छ त्यसलाई प्रेस गर्नु भने ग्रेटर देन आउँछ इज ग्रेटर देन 70% भनेर हामीले हार्ड कोड गर्न मिल्छ ओके 70% भयो भने के गर्ने त उसलाई चाहिँ हामीले अब 1 राख्दियौ ओके यदि भएन भने उसलाई 2 राख्दियौ अब यो फर्मुला म एकचोटी एक्सप्लेन गर्ने है त फेरि सो इफ यदि यो पर्सेन्टेज भनेको C16 यहाँले हेर्नुभयो भने C16 भनेको यो अहिले जुन सिलेक्ट भइरहेको छ ओके C16 इज ग्रेटर देन 70% भयो भने चाहिँ उ फर्स्ट भयो भएन भने चाहिँ उ सेकेन्ड भयो भनेपछि 70% भन्दा माथि हुने बित्तिकै फर्स्ट भयो 70% भन्दा जति पनि तल भयो 70% र 70% भन्दा मुनि हुने बित्तिकै उसको 2 अब मैले यसलाई चाहिँ एन्टर प्रेस गरे भने यो 2 आयो जुन हामीलाई अलरेडी थाहा थियो ओके सो अब यो फर्मुलालाई मैले कन्ट्रोल सी गरेर कपी गर्छु र शिफ्ट राइट गरेर कन्ट्रोल भी गरिदिन्छु भनेपछि हाम्रो सिनारियोमा अघि हामीले भने जस्तो फर्स्ट डिभिजन आउने जम्मा दुईटा स्टुडेन्ट मात्रै भए ओके सो मैले यहाँ 1 र 2 राखे यो यसलाई चाहिँ यहाँले फर्स्ट डिभिजनै भनेर कोड गर्नु पर्यो भने चाहिँ अब हामीलाई चाहिँ न्यूमेरिक भ्यालु भयो भने चाहिँ यसले एक्सेलले अटो रिड गरेर न्यूमेरिक भ्यालु डिस्प्ले गरिदिनु भयो तर मलाई चाहिँ अल्फाबेट नै चाहियो फर्स्ट डिभिजन भनेपछि त्यहाँ अल्फाबेट पनि इन्भल्भ भयो भनेपछि 1 S T D I V I S I O N यसलाई चाहिँ मैले इन्भर्टेड कमा भित्र राख्नु पर्ने हुन्छ ओके सिमिलरली यदि यो रिजल्ट म्याच भएन भने मलाई के चाहियो सेकेन्ड डिभिजन फेरि इन्भर्टेड कमा ओपन गर्छु मैले र यहाँ सेकेन्ड डिभिजन भनेर टाइप गर्छु इन्भर्टेड कमा क्लोज गरिदिन्छु अब एन्टर प्रेस गरिदिन्छु ओके सो कन्ट्रोल सी शिफ्ट राइट कन्ट्रोल भी यो सेलको अलिकति एक्सप्यान्ड गर्छु सो यहाँले हेर्नुभयो भने सेकेन्ड डिभिजन फर्स्ट डिभिजन सेकेन्ड ओके सो यो चाहिँ हाम्रो इफ फंक्सनको एकदमै बेसिक एउटा ट्युटोरियल चाहिँ यो भयो ओके सो यसरी नै हामीले फेरि अब अर्को एउटा एनालिसिस गर्नुलाई यसलाई चाहिँ मैले एनालिसिसै राख्दिन्छु सो लेट्स सपोज यदि कुनै स्टुडेन्टको एभरेज इज अगेन द सेम थिङ इज अबभ 70% भयो भने इज इक्वल्स टु इफ यसलाई ट्याब गरिदिन्छु यो मेरो लजिकल टेस्ट यो चाहिँ यदि इज ग्रेटर देन 70% यदि उसको एभरेज मार्क 70% छ भने उसलाई चाहिँ लेट्स से हामीले 10% स्कलरशिप दिन्छौं ओके यदि उसको छैन भने फेरि इन्भर्टेड कमा ओपन गर्छु नो स्कलरशिप
स्कलरशिप इन्भर्टेड कमा क्लोज गरिदिन्छु मैले ब्र्याकेट क्लोज गरिदिएँ अब मैले एन्टर प्रेस गरिदिन्छु यसलाई अलिकति एक्सप्यान्ड गरौँ सो फेरि कन्ट्रोल सी शिफ्ट डाउन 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 कन्ट्रोल भी ए ओके यहाँ चाहिँ मैले पर्सेन्टेज यहाँले हेर्नुभयो नि यो भनेर हार्डकोड नम्बर छ यहाँ ओके सो यहाँ चाहिँ मैले पर्सेन्टेज टाइप गरेँ अब यसलाई मैले पर्सेन्टेज हटाइदिन्छु अब यहाँ चाहिँ नम्बरै चाहियो इफ मेरो लजिकल टेस्ट इज ग्रेटर देन 70 नम्बर देन 10% स्कलरशिप भएन भने त्यो गरेपछि अब एन्टर गर्छु कन्ट्रोल सी कन्ट्रोल शिफ्ट डाउन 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 गरेर कन्ट्रोल भी गरिदिन्छु सो अब यहाँले हेर्नुभयो भने anyone who has scored above 70% is getting 10% scholarship. Anyone below that is getting no scholarship at all. Okay. So यो भने चाहिँ हाम्रो if function को एउटा बेसिक ट्युटोरियल भयो यो गोइङ फरवर्ड हामीलाई एकदमै युजफुल टुल हो जुन यहाँले पछिको बिल्ड अप ट्युटोरियल्सहरुमा देख्न सकिहाल्नुहुन्छ ओके ह्यापी लर्निङ थ्यांक यू सो मच